ओम शान्ति। आज मिति 2078 साल चैत्र 5 गते शनिबार, तदनुसार 19/3/2022 को प्यारे बाबाको महावाणी। हरेक दिन जसरी बाबा आज पनि हामी बच्चाहरूलाई ज्ञान रत्नले श्रृङ्गार गर्न, हामी बच्चाहरूसँग सम्बन्ध जोड्न, मुरली अर्थात् सर्व सम्बन्ध बाबासँग हरेक सम्बन्ध मुरलीबाट हामी अनुभव गर्न सक्छौँ। बाबा कहिले पिता बनेर हामी बच्चाहरूलाई वर्षाको अधिकारी बनाउने शिक्षा दिनुहुन्छ, कहिले माता बनेर हामीलाई लाड प्यार पाल्ना दिनुहुन्छ। यसरी नै हरेक सम्बन्धमा सद्गुरु बनेर टिचर बनेर मुक्ति दिने पार लगाउनेवाला बाबा आज पनि हामी बच्चाहरूलाई मधुर महावाक्य सुनाउन आउनुभएको छ। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ तिमीलाई यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजान। बाबा भन्नुहुन्छ, बाबा आउनु भएको छ तिमीलाई यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजान। धाम पवित्र स्थानलाई भनिन्छ। बाबा आउनु भएको छ, केही लक्ष्य केही उद्देश्य लिएर बाबा आउनु भएको छ। किनभने बाबाले हामी बच्चाहरूको दुःख देख्न सक्नुहुन्न। जब कलियुगको अन्त्यमा आत्माहरू दुःखी हुन्छन्, छटपटाउन थाल्छन्, सहाराविहीन हुन्छन्, त्यस समय बाबा पनि साकार तनमा प्रवेश गरेर हामी बच्चाहरूलाई समस्त दुःखबाट छुटाउने ज्ञान दिनुहुन्छ। दुःख केले गर्यो त्यसको कारण पनि बताउनुहुन्छ र त्यसबाट निवारण हुने अनेक विधिहरू पनि बताउनुहुन्छ। त्यसैले बाबाले यस दुःखको लोकबाट निकालेर सुखको धाममा लैजान। त अहिले पनि हामी दुःखकै संसारमा नै छौँ। हरेक समय प्रति समय अनेक प्रकारका विभिन्न सिन सिनारियो परिस्थितिहरू हाम्रो सामुन्ने आउँछन्, तर ज्ञान भएको कारणले, बाबा साथ हुनुभएको कारणले हरेक परिस्थिति पनि सानो लाग्छ। समस्यालाई सहजै सावधान गर्न सक्छौँ। बाबाले यति धेरै हामीलाई बल दिनुभएको छ। त्यसैले यस दुःखको धाममा रहेर पनि हामी सुखी छौँ, आनन्दित छौँ। त बाबा हामीलाई यस सुखको धाममा लैजान। धामलाई पवित्र स्थान भनिन्छ। धाम पवित्र स्थानलाई भनिन्छ। परमधाम, मुक्तिधाम, शान्तिधाम यो पवित्र स्थान हो जहाँ आत्मा निवास गर्छ। आत्मा कम्प्लिट आफ्नो स्वधर्ममा हुन्छ। किनभने त्यति बेला जब आत्मा यो शरीरको भानमा आउँछ तब अनेक विकर्महरू हुन्छन्, तर परमात्मा आफ्नो निजी स्वरूपमा भएको कारणले गर्दा त्यस धामलाई भनिन्छ पवित्र धाम, जहाँ आत्मा र परमात्मा निवास गर्छन्। यो थियो बाबाको आजको मुख्य सार। आजको प्रश्न, यो बेहदको खेल कुन दुई शब्दहरूको आधारमा बनेको छ? यो बेहदको खेल कुन दुई शब्दहरूको आधारमा बनेको छ? उत्तरमा वर्षा र श्राप। यी दुई कुरा, वर्षा र श्राप। बाबाले सुखको वर्षा दिनुहुन्छ, रावणले दुःखको श्राप दिन्छ। यी बेहदका कुरा हुन्। देवी देवता धर्मकाले बाबाबाट वर्षा लिन्छन्। आधा कल्पपछि फेरि रावणले श्राप दिन्छ। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। हामी निराकारी दुनियाँमा रहन्थ्यौँ, फेरि सुखको पाठ खेल्यौँ। हामी नै देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। अहिले ब्राह्मण बनेर फेरि देवता बन्छौँ। ती दुई खेल, वर्षा र श्राप। बाबाले सुखको वर्षा दिनुहुन्छ, रावणले दुःखको श्राप दिन्छ। बाबाले आत्मिक स्थितिमा टिकाउनुहुन्छ, आत्माको स्वधर्ममा टिकाउनुहुन्छ। आत्माको धाम के हो यो स्पष्ट हामी बच्चाहरूलाई बताउनुहुन्छ। त्यसैले बाबाले जे जति पनि हामीलाई दिनुहुन्छ, बाबाको कर्तव्य हो सुखको वर्षा दिनु। र रावणले दुःखको श्राप दिन्छ, देहभानमा ल्याइदिन्छ, अनेक प्रकारको विकारहरूमा फसाइदिन्छ। त्यसैले रावणको कर्तव्य हो दुःख दिने। त आज जति पनि दुःख भयो रावणको कारणले भयो। हामी भन्ने गर्छौँ दुःख पनि
पनि भगवानले दिनुहुन्छ, सुख पनि भगवानले दिनुहुन्छ, तर यस्तो होइन, सुख दिनेवाला भगवान हुनुहुन्छ। त्यसैले उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। भगवानले कहिले पनि दुःख दिन सक्नुहुन्न। यदि केही दुःख छ त्यो हाम्रो आफ्नै कर्मको फल हामीले भोगिरहेका छौँ, तर परमात्माको कर्तव्य हो सुख दिने। रावणले दुःख दिन्छ, यो कुरा स्पष्टसँग बुझ्न अत्यन्त जरुरी छ। किनभने जब भगवानको कर्तव्यलाई बुझ्दैनौँ तबसम्म उहाँसँग यथार्थ सम्बन्ध हामी जोड्न सक्दैनौँ। त्यसैले यी बेहदका कुरा हुन्, यो हदभन्दा पनि पर बेहदको कुरा हुन्। देवी देवता धर्मकाले बाबाबाट वर्षा लिन्छन्। त जो देवी देवता धर्मका छन् बाबाबाट वर्षा लिन्छन्। अहिले हजुरहरू सबै देवी देवता धर्मका हुनुहुन्छ, मुरली सुन्नुहुँदैछ, त भोलि पक्कै पनि सतयुगमा जानुहुन्छ। त्यसैले बाबाबाट वर्षा लिइरहनु भएको छ। आधा कल्पपछि रावणले श्राप दिन्छ। फेरि द्वापरयुग जब सुरु हुन्छ, देहभानमा हामी आउँछौँ, त फेरि रावणले श्राप दिन्छ, अर्थात् हामी दुःखी हुन थाल्छौँ। तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। फेरि यो खेलमा के हो त, सतयुगबाट हामी जब द्वापरयुगमा आयौँ, म आत्मा हुँ भन्ने कुरा बिर्स्यौँ, देहको भानमा आयौँ र अनेक दुःखी भयौँ। अब स्मृति आएको छ कि म फेरि आत्मा हुँ, सतयुगी आत्मा हुँ, परमात्मा पिता आउनुभएको छ। यो स्मृति, यो याद फेरि आएको छ। हामी निराकारी दुनियाँमा रहन्थ्यौँ। फेरि के स्मृति आयो, हामी निराकारी दुनियाँमा रहन्थ्यौँ। त ज्योतिबिन्दुको दुनियाँ हाम्रो घर हो। फेरि सुखको पाठ खेल्यौँ, त फेरि आयौँ, मुक्तिमै त रहँदैनौँ, मुक्ति केही समयको लागि हो। फेरि पाठ बजाउनु त आउनु छ, र सबैभन्दा सुरुमा कहाँ आयौँ, सतयुगमा आयौँ। हामी नै देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। अहिले ब्राह्मण बनेर देवता बन्छौँ। त जीवनको रहस्य खुल्यो। त जब यो कुराहरू बुझ्छौँ त हाम्रो जीवन सहज हुन्छ, सरल हुन्छ। हामीलाई वर्तमान पनि थाहा छ, हिजोको विषयमा पनि थाहा भयो, र भोलि के हुनेवाला छ त्यो पनि स्पष्ट थाहा हुन्छ। त्यो बेहदको खेल हो। खेलमा जति स्फूर्त भएर खेल्छौँ, उमङ्ग उत्साहले खेल्छौँ, हार जितलाई स्वीकार गर्छौँ, त्यति नै खेलमा मजा आउँछ। त्यसैले यो खेल हामीले खेल्नु नै छ। गीत छ ओम नमो शिवाय। भक्ति मार्गमा ओम नमो शिवाय भनेर शिवलाई पूजा गरिरहेका छन्, याद गरिरहेका छन्। कति टाढा टाढासम्म शिवको मन्दिरमा जान्छन्। हामीलाई स्वयं शिव भगवान आएर पढाउनु हुँदैछ। ओम शान्ति। यो हो बेहदका बाबाको महिमा। त्यो बेहदको बाबाको महिमा। ओम आत्मा नमो शिवाय। शिव बाबा हजुरलाई नमस्कार गर्छु। ओम नमो शिवाय। उहाँ सर्वोच्च भगवान हुनुहुन्छ। यो त सबैले जान्दछन्। सबैभन्दा उच्च भगवानको मत पनि अवश्य उच्च हुन्छ। त्यसैले भनिन्छ श्रीमत अर्थात् श्रेष्ठ मत। सबै भक्तहरूले उहाँलाई याद गर्छन्। उहाँ हुनुहुन्छ भगवान, भगवती पनि हुनुपर्छ। पिता भएपछि माता पनि हुनुपर्छ। एकातिर हुन्छन् लौकिक माता पिता, अर्कातिर हुन्छन् पारलौकिक माता पिता। शरीरको माता पिता पनि छन्, आत्माको माता पिता पनि हुनुहुन्छ। शरीरको माता पिता यो बाह्य आवश्यकताहरूलाई पुरा गरिदिनुहुन्छ। हाम्रो आत्माको पिताले मुक्ति, जीवन मुक्ति, सुख, शान्तिको वर्षा हामीलाई दिनुहुन्छ। त्यसैले एक हुनुहुन्छ लौकिक माता पिता, अर्कोतिर हुनुहुन्छ पारलौकिक माता पिता। लौकिक हुँदाहुँदै पनि कोही दुःखी हुन्छ भने पारलौकिकलाई याद गर्छन्। शरीरको मातापिता लौकिक हुँदा पनि असन्तुष्ट छन्, केही कमीको महसुस गर्छन्, मातापिताबाट केही अप्राप्ति छ भने फेरि पारलौकिक पितालाई याद गर्छन्। अहिले तिम्रो लौकिक सम्बन्ध पनि छ। पारलौकिक मातापिताले तिमीलाई परलोकमा लैजानुहुन्छ। लौकिकलाई बन्धन भनिन्छ जसमा दुःख हुन्छ। लौकिकमा बन्धन हुन्छ, दुःख हुन्छ। त्यसैले दुईवटा परलोक छन्। एक निराकारी लोक जहाँ आत्माहरू रहन्छन्, दोस्रो साकारी लोक जसलाई सुखधाम भनिन्छ। एउटा शान्तिधाम, अर्को सुखधाम। एउटा हुन्छ शान्तिधाम, परमधाम, जहाँ शान्ति छ, कुनै आवाज छैन। अर्को छ
सुखधाम। सुखै सुख, दुःखको नाम निशान छैन। ती दुईटा कुरालाई जान्नुपर्ने हुन्छ। त बाबा भन्नुहुन्छ एउटा हुन्छ शान्तिधाम, अर्को हुन्छ सुखधाम। बाबा आएर यस दुःखको लोक, जसलाई मृत्यु लोक अथवा पतित भ्रष्टाचारी दुनियाँ भनिन्छ, यहाँबाट लिएर जानुहुन्छ। यहाँ सबै छन् पतित। पतित उनलाई भनिन्छ जो विकारमा जान्छन्, हैन? पतित उसलाई भनिन्छ जो अनेक देहभानको विकारमा जान्छन्। सतयुगमा पावन सम्पूर्ण निर्विकारी हुन्छन्। पहिले लक्ष्मी नारायणको महिमा गाउँथ्यो, आफूलाई विकारी सम्झन्थ्यो। लक्ष्मी नारायण महाराजा महारानी पवित्र थिए, त्यसैले प्रजालाई पनि पवित्र भनिन्छ। त्यो हो सुखधाम वैकुण्ठ। नरकलाई धाम भनिँदैन, धाम पवित्रलाई भनिन्छ। धाम पवित्रलाई भनिन्छ। यो हो अपवित्र दुनियाँ। विश्व सुखधाम थियो, अहिले पतित भ्रष्टाचारी नरक बनेको छ। अब सबैलाई सुखको धाममा लैजानु, त्यसैले अवश्य बाबा नै आउनुपर्छ। त सबैलाई सुखको धाममा लैजानु छ, त्यसैले यस कार्यमा भगवान आउनुपर्ने हुन्छ, बाबा आउनुपर्ने हुन्छ। यहाँ उहाँ आएर बच्चाहरूलाई सुखी बनाउनुहुन्छ। बाबा हुनुहुन्छ स्वर्गको रचयिता। भन्दछन्, हे बाबा, पहिला सुरुमा हजुरले हामीलाई स्वर्गको वर्षा दिनुभएको थियो। आधा कल्प हामी स्वर्गमा रह्यौँ, त्यसलाई भनिन्छ नै सूर्यवंशी चन्द्रवंशी राजधानी। बाबाले याद दिलाउनुहुन्छ, 21 जन्म तिमी स्वर्गमा रह्यौ, 8 जन्म सतयुगको लागि, 12 जन्म त्रेताको लागि। 21 जन्म फेरि सतयुगमा रह्यौँ भनिन्छ 84 लाख योनिया। 84 लाख योनिया नभएर 84 जन्म हुन्छ। त्यसैले 21 जन्म सतयुगमा, 8 जन्म फेरि सतयुगको लागि, 12 जन्म त्रेताको लागि। यो सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई सबै थोक बताउँछु। निराकार बाबाले निराकार बच्चाहरूसँग कुरा गर्नुहुन्छ। भन्नुहुन्छ, यस साधारण तनको लोन लिएर मैले तिमीलाई सम्झाउँछु। ब्रह्मा बाबा जो अत्यन्त साधारण हुनुहुन्छ, उहाँको शरीरमा प्रवेश गरेर बाबाले यो ज्ञान दिनुहुन्छ। किनभने उहाँ अनुभवी हुनुहुन्थ्यो, सबै कुरा जान्नुभएको थियो। लौकिकदेखि लिएर व्यापारको कुरादेखि लिएर सबै कुरामा उहाँको अनुभव थियो र त्यसको साथसाथै निर्माण पनि हुनुहुन्थ्यो। धेरै गुण विशेषताहरू थियो र सतयुगको आत्मा जो श्रीकृष्णको पद प्राप्त गर्नुभएको थियो र कलियुगमा आएर फेरि वही आत्मालाई परमात्माले चिन्नुहुन्छ, जान्नुहुन्छ र फेरि उहाँमै प्रवेश गरेर यो ज्ञान दिनुहुन्छ। र यो कुरालाई बुझ्नलाई पनि विशाल बुद्धि चाहिन्छ, निश्चय बुद्धि चाहिन्छ। नभए बाहिरी रूपले यो कुरालाई विश्वास गर्न एकदमै कठिन हुन्छ। त्यसैले भनिन्छ, कोटोमा पनि कोही, कोहीमा पनि कोही। त्यही साधारण रथमा बाबा आएर हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। यस साधारण तनको लोन लिएर मैले तिमीलाई सम्झाउँछु। आधा कल्प तिमी अशोक वाटिकामा थियौ, फेरि तिमी शोक वाटिकामा आयो। आधा कल्प अशोक वाटिका, जहाँ कुनै शोक थिएन, दुःख थिएन, अशान्ति थिएन। फेरि हामी शोक वाटिकामा आयौँ, यो दुःखको दुनियाँमा आयौँ। सुख पुरा भएर दुःख आयो। सुखको पुरा सतयुग त्रेतामा सुख थियो, द्वापरदेखि देहभानमा आयौँ, फेरि दुःख सुरु भयो। वाम मार्ग मतलब नर्क, त्यसमा तिमीले दुःख पाउँछौ। फेरि बाबा आएर रावण राज्यबाट छुटाएर राम राज्यमा लैजानुहुन्छ। यो खेल यस्तै बनेको छ। बाबाले सुखको वर्षा दिनुहुन्छ, रावणले दुःखको श्राप दिन्छ। यो बेहदको कुरा हो। अहिले बाबाले तिमीलाई 21 जन्मको लागि सुखको वर्षा दिइरहनु भएको छ। भगवानले स्वर्ग रच्नुहुन्छ, त्यसैले स्वर्गको वर्षा मिल्नुपर्छ। वर्षा पाएका थियौ, मायाले आधा कल्प श्राप दियो। तिम्रो बुद्धिमा सारा चक्र छ, यस चक्रको कहिल्यै अन्त्य हुँदैन। फेरि वर्षा दिन बाबालाई अवश्य आउनै पर्छ। अब बाबा आउनुभएको छ, जान्नुहुन्छ। वर्षा लिनेछन् उनीले जसले कल्प पहिले पनि
लिएका थिए। देवी देवता धर्मका सिवाय अरू कसैले वर्षा लिन सक्दैन। फेरि देवी देवता धर्मको सिवाय अरू कसैले पनि वर्षा लिन सक्दैन। पहिले ब्राह्मण नबनी देवता बन्न सकिँदैन। पहिले हामी आत्माहरू निराकारी दुनियाँमा रहन्थ्यौँ। फेरि आउँछौ सुखको पाठ खेल्न। हम सो देवता बन्यौँ, फेरि क्षत्रिय वैश्य शूद्र बन्यौँ। हामी यी वर्णहरूमा आउँछौँ। अहिले जो ब्राह्मण बन्छन् उनीहरूले आफूलाई ब्रह्मकुमार ब्रह्मकुमारी कहलाउँछन्, सम्झन्छन् हामी भाइ बहिनी भयौँ। फेरि विकारको दृष्टि रहन सक्दैन। जान्दछन् हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौँ। बाबा र स्वर्गलाई याद गर्छौँ र यो एक जन्म पवित्र रहन्छौँ। यो हो मृत्युलोक। यो मृत्युलोक मुर्दाबाद भएर अमरलोक जिन्दाबाद हुनु छ। त्यहाँ 5 विकार हुँदै हुँदैन। रावण राज्य नै खत्तम हुनेछ। सतयुग त्रेतालाई राम राज्य, द्वापर कलियुगलाई रावण राज्य भनिन्छ। यही विश्व हीरा जस्तो थियो, अहिले कौडी जस्तो बनेको छ। अब बाबा भन्नुहुन्छ तिमीलाई हीरा जस्तो जन्म दिन आएको छु। फेरि हीरा जस्तो जन्म दिन बाबा आउनु भएको छ। तिमी मेरो श्रीमतमा चल, नत्र तिमीले स्वर्गको सुख देख्न पाउँदैनौ। बाबाको श्रीमतमा चल्नु छ अनि हामी स्वर्गको वर्षा, स्वर्गको सुख देख्न पाउँछौँ। स्वर्गमा दुःखको नाम हुँदैन, अरू कुनै खण्ड रहँदैन। भारत खण्ड नै वास्तवमा प्राचीन खण्ड हो। केवल देवी देवताहरूको नै राज्य हुन्छ, त्यसैले यसलाई स्वर्ग भनिन्छ। आधा कल्प तिमीले स्वर्गको सुख भोग्यौ, फेरि रावण राज्य सुरु भयो। सतयुगलाई शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना गरिएको हो। शिव बाबाले ब्रह्माद्वारा स्वर्गको स्थापना, शङ्करद्वारा नर्कको विनाश गराउनुहुन्छ। जसले स्थापना गर्छन् उनीले स्वर्गमा पालना पनि गर्नेछन्। उनी विष्णुपुरीको मालिक पनि बन्छन्। शिव बाबाले नै शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यस समयमा तिम्रो ब्राह्मण वर्ण हो। फेरि देवताहरूको वर्ण हुनेछ। अहिले तिमी ईश्वरद्वारा ब्राह्मण वर्णका आएका छौ, ब्राह्मण वर्णमा आएका छौ। फेरि तिमी ईश्वरीय वर्णमा बाबासँग परमधाममा रहन्छौ। फेरि त्यहाँदेखि देवता वर्णमा आउँछौ। ब्राह्मण वर्ण, ईश्वरीय वर्ण र फेरि देवता वर्ण, यी 3 वर्णहरूमा हामी आउँछौँ स्टेप बाई स्टेप। सतयुगमा देवी देवताहरूको नै एक राज्य थियो। त्यति बेला अरू कुनै खण्ड थिएन। पछि इस्लामी, बौद्धी आदि आएका हुन्। अहिले तिमी पाण्डवहरूले योग बलद्वारा 5 विकारलाई जितेर जगतजित विश्वको मालिक बन्छौ। लक्ष्मी नारायण सूर्यवंशी स्वर्गका मालिक थिए। उनीहरूलाई पनि सङ्गममा बाबासँग नै वर्षा मिलेको थियो। सङ्गम युग ब्राह्मणहरूको हो। जो ब्राह्मण बन्दैनन् मतलब उनीहरू कलियुगमा छन्। बाबाले तिमीलाई नर्कबाट निकालेर शिवालयमा लिएर जाँदै हुनुहुन्छ। त बाबाले हामीलाई नर्कबाट फेरि दुःखको दुनियाँबाट निकालेर शिवालयमा लिएर जानु हुँदैछ। अहिले तिमी हौ ब्रह्मका बच्चाहरू, ब्रह्मकुमार ब्रह्मकुमारी। तिमीहरू भाइ बहिनी भएर कहिले पनि विष पान गर्न सक्दैनौ। हो, गृहस्थ व्यवहारमा त रहनु नै छ, तर विकारमा जान सक्दैनौ। यस रावण राज्यमा रहेर कमलफुल सम्मान पवित्र रहनु छ। फेरि यो प्रश्न उठ्न सक्दैन सृष्टि कसरी बढ्छ। यो प्रश्न हुन्छ कि सृष्टि कसरी चल्छ। आज हामी आफै विचार गरौँ। यो सृष्टि चलेको छ, जहाँ तहाँ शान्ति, दुःख, छटपटी छ। हरेक व्यक्ति, म्याक्सिमम सबैजना, हरेक व्यक्तिले आफ्नो मन, हताशिएको मनलाई शान्त गर्न सकिरहेका छैनन्। हरेकले सेडेटिभ युज गर्नु परेको छ। यसको मतलब यो संसार चलेको छैन, यसलाई ठेलेर चलाइएको छ, यसलाई जबरजस्ती चलाइएको छ। संसार चलाउने काम त परमात्माको हो र यो समयमा परमात्मा यस संसारलाई चलाउन आउनुभएको छ, नयाँ संसार बनाउन आउनुभएको छ। यसमा हामी सहयोगी बन्छौँ। तर जब
यस दुःखले भरिन्छ यो संसारमा, तब फेरि परमात्मा नयाँ संसार बनाउनको लागि आफ्नो समयमा आउनुहुन्छ। त्यसैले यो प्रश्न उठ्न सक्दैन कि सृष्टि कसरी बढ्छ। बाबाको आदेश छ, म पवित्र दुनियाँ बनाउन आएको छु। तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्न सक्छौ। यसमा नै अबलाहरूमाथि अत्याचार हुन्छन्। रुद्र ज्ञान यज्ञमा असुरहरूका विघ्न पनि पर्छन्। बाबा भन्नुहुन्छ, श्रीमतमा चल्यौ भने तिमी श्रेष्ठ बन्छौ। यति समयसम्म तिमी आसुरी मतमा अर्थात् 5 भूतहरूको मतमा थियौ। म आत्मा हुँ, मलाई यस शरीरद्वारा पाठ खेल्नु छ, यो कसैलाई थाहा छैन। आत्मा शालिग्रामलाई नै भनिन्छ। शालिग्राम पनि कुनै यति ठुलो हुँदैन, परमात्मा पनि कुनै यति ठुलो हुनुहुन्न। आत्मा अथवा परमात्मा तारा जस्तै हुन्छन्। आत्मामा सारा पाठ भरिएको छ। आत्माले भन्छ, मैले एक शरीर छोडेर अर्को धारण गर्छु पाठ खेल्नको लागि। श्री नारायणको आत्माले भन्छ, श्री नारायणको रूप धारण गरेर यति जन्म राज्य गर्नेछु। आत्मामा नै सारा अविनाशी पाठ भरिएको छ। यसलाई नै ईश्वरीय ज्ञान भनिन्छ। भगवान वाच, परम पिताले आत्माहरूलाई बसेर पढाउनुहुन्छ, कुनै मनुष्यले पढाउँदैन। यो पढाइ स्वयं परमात्माको पढाइ हो, कुनै मनुष्यको पढाइ होइन। न कसैले पढाउन नै सक्छ यो ज्ञानलाई। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ बेहदको बाबाले पढाउनुहुन्छ यो चक्र कसरी घुम्छ। यस सृष्टि चक्र र रचयिता वा रचनाको ज्ञानलाई कुनै मनुष्य मात्रले जानेका छैनन्। अहिले तिमी शिवालय सतयुगमा राज्य गर्न लायक बन्छौ। तिमी जब लायक थियौ त्यति बेला धेरै बुद्धिमान थियौ। लायक थियौ सतयुगमा, बुद्धि स्वच्छ थियो, बुद्धि दिव्य थियो, अथवा बाबा भन्नुहुन्छ बुद्धिमान थियो। अहिले बाबाले फेरि हीरा जस्तो बनाउन आउनुभएको छ। त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। रावण मतले तिमीलाई कौडी तुल्य बनाइदिन्छ। तिमीलाई थाहा छ यस दुनियाँको आयु 5000 वर्ष हो। यो बाबाले सृष्टि चक्रको चक्र 5000 वर्षको हो, जसमा 4 युग देखाइएको छ, सतयुग, त्रेता, द्वापर, कलियुग। हरेक युग 1250 र सबै टोटल चक्र कति 5000 वर्ष। यो पुरानो न नयाँ बन्छ। सतयुग, त्रेता नयाँ दुनियाँ, द्वापर, कलियुग पुरानो दुनियाँ। बाबा फेरि दैवी दुनियाँ स्थापना गर्न आउनु भएको छ। तिमी आत्माहरूले पुरा 84 जन्म लिन्छौ। आत्माले नै यी अङ्गहरूद्वारा बोल्छ र सुन्छ। एक पुरानो शरीर छोडेर नयाँ लिन्छ। आत्माले यी कर्मेन्द्रियहरूद्वारा आफ्नो कार्य गर्छ। आँखाद्वारा हेर्छ, मुखद्वारा बोल्छ। त आत्मा निस्केर गइसकेपछि यो शरीर लास, जुठो, अपवित्र बनिन्छ। त्यसैले यो शरीरलाई सुन्दर बनाएको, चलाएको केले हो? आत्माले हो। त आध्यात्मिक ज्ञानले हामीलाई के सिकाउँछ? आफूलाई आत्मा सम्झ, आफूलाई हेर, अन्तर्मुखी बन, आत्मा सम्झेर कर्म गर। त्यसैले यो ज्ञान के हो? यसको फाउन्डेसन के हो? आफूलाई आत्मा सम्झिने। जबसम्म आफूलाई आत्मा सम्झन सक्दैनौँ तबसम्म जुन अतीन्द्रिय सुख हो, परमानन्द सुख हो, परमात्मा सुख हो, त्यो सुख हामीलाई अनुभूति हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यो सबै गराउनेवाला आत्मा हो। त बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ यस दुनियाँको आयु 5000 वर्ष हो। तिमी आत्माहरूले पुरा 84 जन्म लिन्छौ। आत्माले नै अङ्गहरूद्वारा बोल्छ र सुन्छ। एक पुरानो शरीर छोडेर नयाँ लिन्छ। आत्माहरूलाई बाबाले यो ज्ञान दिनुभएको छ। हामी बाबासँग पहिले स्वीट होममा थियौँ, फेरि हंसो देवता, क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। अब हाम्रो यो अन्तिम जन्म हो। यी हामी ब्राह्मणहरूले स्वर्गको वर्षा लिएर देवता बन्छौँ, नयाँ शरीर धारण गर्छौँ। यो चक्र बुद्धिमा घुम्नुपर्छ। बुद्धिमा अनेक देहका कुरा, देहका बन्धन सम्बन्धित जन्म जन्मान्तर घुम्दै आयो। अहिले बाबा पाइसकेपछि पनि त्यही कुरा घुम्छ भने फेरि यो टाइम पनि बित्छ र जुन यो टाइममा लिनुपर्ने चिज त्यो पनि लिन पाउँदैनौँ। त्यसैले बुद्धिमा यदि घुमाउनु छ भने यी कुरा नै घुमाउनु छ। त बाबा भन्नुहुन्छ
पवित्र रहनाले तिमी स्वर्गको चक्रवर्ती महाराजा बन्छौ। यो कुरा उनीहरूको बुद्धिमा आउँछ जो कल्प पहिले जसरी बनेका छन्। यो ड्रामा फिक्स छ, तर यस्तो पनि होइन कि ड्रामामा जे छ त्यही हुन्छ, अहिले जे गर्छौँ त्यही ड्रामा बन्ने हो। तर बाबा भन्नुहुन्छ यो सबै के छ त, जो बनेका थिए त्यही बन्छन् र हामी नै बनेका थियौँ, हामी नै बन्नेवाला छौँ। नत्र बुद्धिमा आउँदैन। विश्वको इतिहास भूगोल बुझ्नुपर्ने हुन्छ। कसैले त बुझेर पनि यो पढाइ छोडिदिन्छन्। त हिजो पनि भन्नुभयो बाबाले, कति बच्चाहरू आउँछन् सुन्छन् फेरि भागन्ती हुन्छन्। तर हामी बच्चाहरूको कर्तव्य के हो, बार बार फेरि उहाँहरूलाई गचगचाउने, सोध्ने, होइन, कारण सोध्ने, किन छोड्नु भयो, यति राम्रो हुनुहुन्थ्यो, यति राम्रो पुरुषार्थ हुनुहुन्थ्यो, यति राम्रो सेवा गर्नुहुन्थ्यो, पत्र लेख्ने। त्यसैले कोही कोहीलाई त सबै बुझेर पनि फेरि मायाले के गरिदिन्छ, मुख मोडिदिन्छ। स्वर्गमा त आउँछन् तर योगी बनेर विकर्म विनाश गर्दैनन्, त्यसैले सजाय भोग्नुपर्छ। स्वर्गमा आउँछन् तर प्रजामा पनि सानो पद पाउँछन्। स्वर्गमा पहिले पावन महाराजा महारानी थिए, उनी फेरि पतित राजा रानी बने। अब त पतित राजा रानी पनि छैनन्, फेरि अब बाबाद्वारा पावन राजा रानी बनिरहेका छन्। यो ईश्वरीय ज्ञान निराकार बाबाले नै पढाउनुहुन्छ। साकारमय ब्रह्माले पनि उहाँ निराकारद्वारा नै सुनिरहेका छन्। निराकार बाबा बसेर पढाउनुहुन्छ। यस ज्ञानद्वारा नै मनुष्यबाट देवता बनिन्छ। यस ब्रह्माको आत्माले पनि पढ्छ, बच्चाहरूको आत्माले पनि पढ्छ। राम्रो वा नराम्रो संस्कार आत्मामा नै रहन्छ। राम्रो संस्कार भए राम्रो घरमा जन्म लिन्छ। त्यसैले कोही बच्चाहरू सानादेखि नै कति राम्रो संस्कार हुन्छ, दैविक संस्कार हुन्छ, सुख दिनेवाला हुन्छ परिवारलाई। जब उसको घरमा जन्म हुन्छ सबै घरको वातावरण नै सुन्दर शान्त बन्दै जान्छ। फेरि उसले आफ्नो संस्कारको आधारले जन्म लिन्छ, त्यस संस्कार नै लिएर गएको हुन्छ। पढ्दा पढ्दै फेरि ज्ञानपछि छोडिदिन्छन्। मायाले आफूतर्फ खिच्छ। एकातिर छ रावणको मत, अर्कोतिर छ रामको मत। यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। रावणको जित हुनाले अहिले उता जान्छन्, फेरि रामसँग दुश्मन बन्न पुग्छन्। उनको लागि सजाय धेरै कडा छ। फेरि यदि रामलाई छोडेर रावणको पक्षमा जान्छन् भने फेरि सजाय पनि कडा छ। तिमीले रामको शरण लिएका छौ, फेरि यदि विश्वासघाती बनेर रावणको शरण लियौ भने रामको निन्दा गराउने छौ। तिम्रो बुद्धिमा छ यो वास्तवमा राम राज्य र रावण राज्यको खेल बनेको छ। सतयुग त्रेतामा, त्रेता सतो, फेरि द्वापर रजो, कलियुगमा तमो हुन्छ। तिमी अहिले सतोप्रधानमा जान्छौ, बाबा आएर सतोप्रधान बनाउनुहुन्छ। फेरि 16 कलाबाट 14 कलामा आउँछौ। फेरि रावणको सङ्गमा कलाहरू कम हुँदै जान्छ। अहिले कलियुगमा कुनै कला रहेन। सबैले भन्छन् हामी पतित भ्रष्टाचारी हौँ। पतित दुनियाँको विनाश हुनु छ, पावन दुनियाँको स्थापना भइरहेको छ। बेहदका बाबाले बच्चाहरूलाई जान्न सक्नुहुन्छ। अहिले तिमी भगवानको घरमा बसेका छौ। तिमी ब्राह्मण ब्राह्मणीहरू फेरि देवता बन्छौ, फेरि क्षत्रिय वैश्य शूद्र, यो चक्र हो। चक्रवर्ती तिमी ब्राह्मण हौ। राजयोग सिकेर ज्ञान धारण गर्नाले चक्रवर्ती राजा रानी बन्छौ। त्यसैले पुरुषार्थ गरेर स्वर्गमा उच्च पद पाउनु छ। त्यसैले पुरुषार्थ गरेर स्वर्गमा उच्च पद पाउनु छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणको लागि मुख्य साथ पहिलो नम्बरमा छ, यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। कहिले पनि रामको शरणबाट रावणको शरणमा गएर बाबाको निन्दा गराउनु हुँदैन। यस अन्तिम जन्ममा रामको मतमा चल्नु छ। रामको मत
हामीलाई तार्छ, फेरि रावणले हामीलाई बन्धनमा फसाउने गर्छ, दुःख दिने गर्छ, क्षणिक रमत गमतमा फसाएर फेरि परिणाम अत्यन्त दुःख दिने गर्छ। त्यसैले यही समयमा जानेर बुझेर परख गरेर रामको मतमा नै चल्नु छ। कहिले पनि रामको शरणबाट रावणको शरणमा गएर बाबकको निन्दा गराउनु हुँदैन। दोस्रोमा, सजायबाट छुट्नको लागि योगी बनेर विकर्म विनाश गर्नु छ। पवित्र दुनियाँमा जानुको लागि पवित्र अवश्य बन्नु छ, हैन। सजायबाट छुट्नको लागि योगी बनेर विकर्म विनाश गर्नु छ। त योग बाबा आत्मा सम्झेर निरन्तर बाबालाई याद गर्ने, परमधाममा बाबा निवास गर्नुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। म आत्मा पनि परमधामबाट आएको हो र आफूलाई आत्मा ज्योति सम्झेर आफ्नो घर परमधामलाई याद गर्नु, बाबालाई याद गर्नु, आफ्नो मन बुद्धि टिकाउनु नै वास्तवमा राजयोग हो। जसले गर्दा हाम्रो विकर्म विनाश हुन्छ, हामीलाई हल्का महसुस हुन्छ। त्यसैले सजायबाट छुट्नको लागि योगी बनेर विकर्म विनाश गर्नु छ। पवित्र दुनियाँमा जानुको लागि पवित्र अवश्य बन्नु छ। वरदान, बेहदको अधिकारलाई स्मृतिमा राखेर सम्पूर्णताको बधाई मनाउने मास्टर रचयिता भव। त बेहदको अधिकारलाई स्मृतिमा राखेर सम्पूर्णताको बधाई मनाउने मास्टर रचयिता भव। त विस्तारमा छ, सङ्गम युगमा तिमी बच्चाहरूलाई वर्षा पनि प्राप्त छ। र सङ्गम युगमा हामी बच्चाहरूलाई वर्षा पनि प्राप्त छ, पढाइको आधारमा सोर्स अफ इन्कम पनि छ र वरदान पनि मिलेको छ। तिनै सम्बन्धले यस अधिकारलाई स्मृतिमा इमर्ज गरेर हर कदम उठाऊ। 1. वर्षा पनि छ, पढाइको आधारमा सोर्स अफ इन्कम पनि छ। सत्युगी वर्षा, सुख शान्तिको वर्षा, यी वर्षा त सोर्स अफ इन्कम, कमाइको आधार। बाबाले भन्नुहुन्छ यज्ञ सेवा गर्नु पनि कमाइ हो, सर्भिस गर्नु पनि कमाइ हो, बाबाको यादमा रहनु पनि कमाइ हो। कुन कमाइ हो? अविनाशी कमाइ हो। एक हुन्छ विनाशी कमाइ, अर्को हुन्छ अविनाशी कमाइ। विनाशी कमाइ यही छोडेर जान्छौँ, अविनाशी कमाइ जन्म जन्मान्तर हाम्रो साथमा जान्छ। त्यसैले कमाइ पनि छ, वरदान पनि मिलेको छ। हरेक दिन वरदान मिल्छ। त्यसैले तिनै सम्बन्धले यस अधिकारलाई स्मृतिमा इमर्ज गरेर हर कदम उठाऊ। त तिनै सम्बन्धले यस अधिकारलाई मुखसम्म मात्र होइन, स्मृतिमा इमर्ज गरेर कदम उठाऊ। अहिले समय प्रकृति र मायाले विदाईको लागि प्रतीक्षा गरिरहेका छन्। त समयले, प्रकृतिले र मायाले पनि विदाई लिनको लागि अब प्रतीक्षा गरिरहेका छन्। केवल तिमी मास्टर रचयिता बच्चाले सम्पूर्णताको विदाई मनाऊ अनि उनीहरूले विदाई लिनेछन्। त विदाई मायालाई, समयलाई, प्रकृतिलाई विदाई दिनुभन्दा पहिला मास्टर रचयिता बच्चा सम्पूर्णताको विदाई मनायौँ भने, बधाई मनायौँ, सम्पूर्णताको बधाई हामी मनाउँछौँ भने समय, प्रकृति र मायाले पनि विदाई लिनेछ अनि उनीहरूले विदाई लिनेछन्। ज्ञानको ऐनामा हेर, यदि यसै समय विनाश भयो भने म के बनुला? त ज्ञानको ऐनामा आफूले आफूलाई हेर्ने कि यदि यही समय, यही क्षण विनाश भयो भने म के बन्छु, त्यो चेक गर्ने। स्लोगन, हर समय हर कार्यमा ब्यालेन्स राख्यो भने सबैको ब्लेसिङ स्वतः प्राप्त हुन्छ। हर समय हर कर्ममा ब्यालेन्स राख्यो भने सबैको ब्लेसिङ स्वतः प्राप्त हुन्छ। त बाबाले ब्यालेन्स राख्न सिकाउनुहुन्छ। न्यारा र प्यारा, अति प्यारा पनि होइन, अति न्यारा पनि होइन। हरेकसँग प्रेम पनि गर्ने, आत्मिक प्रेम र न्यारा पनि बन्न सक्ने, रमणीक पनि बन्ने, गम्भीर पनि बन्ने। यी कुराको ब्यालेन्स। सेवा पनि गर्ने, योग पनि गर्ने, ज्ञान पनि सुनाउने, धारणा पनि गर्ने, एकान्तमा पनि आउने, फेरि सङ्गठनमा पनि आउने। हरेक कुराको ब्यालेन्स। त यो ब्यालेन्स जब गर्न सक्छौँ
तब ब्लेसिङ हामीलाई सबैको ब्लेसिङ प्राप्त हुन्छ। त यो थियो प्यारे बाबाको महावाणी, जसमा बाबाले हामीलाई आज कोर्स गराउनु भयो। सारा कोर्सको कुरा आधारित थियो, चक्रको कुरा, हामी कसरी आउँछौँ, हाम्रो जन्म कसरी हुन्छ, फेरि वर्णको कुरा गर्नुभयो बाबाले। त्यसरी आज बाबाले हामीलाई कोर्स गराउनु भयो। समयप्रति समय बिचबिच हामी बिर्सिने गर्छौँ, त्यसैले फेरि त्यो सुरुवातको दिनमा बाबाले हामीलाई लैजानुहुन्छ मुरलीद्वारा। त आज बाबाले भन्नुभयो कि यस दुःखको दुनियाँबाट छुटाउनको लागि बाबा आउनुभएको छ। हामीलाई धाममा लिएर जान, र धामलाई नै भनिन्छ, पवित्र स्थानलाई नै धाम भनिन्छ। त यो बेहदको खेल हो। हामी खेल सम्झेर यसलाई हेर्छौँ। खेल 3 घण्टाको खेल हेऱ्यौँ, 3 घण्टाको कुनै चलचित्र हेऱ्यौँ, नाटक हुन्छ, थाहा हुन्छ कि यो हामी खेल हेरिरहेका छौँ, नाटक हेरिरहेका छौँ, कुनै दुःख हुँदैन। यसरी नै यो ज्ञान अर्थात् स्पष्टता, जहाँ हामी सबै साक्षी भएर हेर्छौँ कि यो खेल हो। हरेकले आफ्नो आफ्नो पाठ बजाइरहेको छ। भगवान आफ्नो समयमा आउनुहुन्छ। भगवानले सुखको वर्षा दिनुहुन्छ बाबाले, रावणले दुःखको वर्षा दिन्छ। त्यसरी सारा मुरली, सारा दिन हामी चिन्तन गर्नेछौँ, एकदमै गहिराईले चिन्तन गर्नेछौँ। बाबा भन्नुहुन्छ ज्ञान सुन्छौँ, सुनाउँछौँ, चल्छौँ पनि, पुरुषार्थी पनि बन्छौँ, सबैको आँखामा पनि समाउँछौँ, अर्थात् सबैको वहाँ पनि प्राप्त गर्छौँ। तर मायाले यस्तो गरिदिन्छ, बाबाको हात पनि छुटाइदिन सक्छ। त्यसैले सबै कुरा गर्दा गर्दै पनि, बाहिरी रूपले गर्दा गर्दै पनि बाबाको हात, बाबाको साथ, बाबाको श्रीमतलाई सधैँ ध्यान राख्दै हामीले आफ्नो कर्म गर्छौँ भने रामको मतबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ। रामको मतबाट रावणको मतमा जानु नै आफूले आफूलाई श्रापित गर्नु हो, र महापाप भनेको नि भगवानको निन्दा गराउनु हो। त्यसैले सारा कुराहरू गहिराईले चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ, र सेवामा उपस्थित हुनेछौँ, र 3 कुराको स्मृति हामी राख्नेछौँ। बाबाले भन्नुभयो हामीलाई वरदान पनि मिलेको छ, हरेक दिन वरदान मिल्छ। त्यसपछि हामीलाई सोर्स अफ इन्कम, कमाइ गर्ने सुविधा पनि छ, साधन पनि छ। सेवाद्वारा गर्न सक्छौँ, मनसा वाचाद्वारा गर्न सक्छौँ, हरेक कुराबाट हामी याद गर्न सक्छौँ बाबालाई, कमाइ पनि गर्छौँ, र वर्षा पनि हामीलाई मिल्छ। र जब यी कुराहरूलाई आफ्नो जीवनमा हामीले धारण गर्छौँ भने प्रकृति, माया र समय पनि बिदाइ लिनका लागि पर्खाइमा छन्। जब हामीले आफ्नो सम्पूर्णताको बधाई मनाउँछौँ भने माया पनि भाग्नेछन्। त्यसरी नै हरेक कुरामा ब्यालेन्स राख्यौँ भने सर्वको ब्लेसिङ हामीलाई प्राप्त हुन्छ। अच्छा, ओम शान्ति।